लाख त कटेको छ सबसे हाइएस्ट भनेको एउटा भिडियोमा आएको छ 1,60,000 कति कति कटिरहेको छ सो यो गर्दा मेरो सब्सक्राइबर पनि बढेको सो यता चाहिँ हाम्रो मन्दिर सो हे गाइस वेलकम ब्याक टु माई न्यू ब्लग न्यू डे न्यू ब्लग सो अनि आज चाहिँ म यहाँ हाम्रो मन्दिरमा ट्रेनिङ गर्न आइरहेको छु मतलब ट्रेनिङ म त जहिले गरिरहेको हुन्छु ट्रेनिङ भन्दा पनि हात खुट्टा तन्काउँछु अनि यहाँबाट म बसेर जान्छु अहिले चाहिँ यस्तै दुई बज्नुभन्दा दुई बजिसक्यो म यहाँबाट 2 बजे न त 2:30 बजे यहाँबाट हिँड्छु अनि उहाँ 3 बजे पुग्छु म आधी घन्टा लाग्छ यहाँबाट आधी घन्टा त लाग्दैन 25 मिनट लाग्छ यहाँबाट म बसा कुद्दै जान्छु होइन अहिले गेम छ त्यही भएर म ट्रेनिङ गर्दैछु हाम्रो नेसनल गेम हुन आँट्दा त्यो गेम चाहिँ सरेको सरिसक्यो कति कति 7 गते भन्दाको थियो अहिले कति आज 19 गते भइसक्यो गेमै छैन फिक्स भएको छैन सो अब अहिले चाहिँ यहाँ हातखुट्टा टन्काउन आएको अरू बेला त उहाँ हाम्रो राईको मन्दिर उतापट्टि छ हो त तन्काउँछ त्यतातिर चाहिँ आज चाहिँ डेटिङ बसिरहेको रहेछ त्यहाँ ट्रेनिङ गर्ने जुन ठाउँमा ट्रेनिङ गर्थ्यो नि यस्तै कोठाहरू छ नि त्यहाँनिर ट्रेनिङ गर्ने ठाउँमा चाहिँ 2-2 जना बसिरहेको थियो अनि डिस्टर्ब नगर्ने भने मैले त्यहाँ आएर ट्रेनिङ गरेँ मेरो ब्याग यता छ मेरो ब्यागमा चाहिँ केही छैन सामानहरू हल्का त्यो के देखाउनु मेरो ब्यागमा चाहिँ चेस्ट प्याडहरू यस्तो हात खुट्टामा लाउनु चाहिँ बन्द घर छ त्यही छ अरू त केही छैन यतातिर हाम्रो यो मन्दिर चाहिँ हाम्रो मन्दिर श्रेष्ठको मन्दिर नेवारको भिन्सिन थान भन्छ यसलाई यतातिर बन्द छ यो झ्यालहरू यहाँ लाग्छ अब धेरै भयो यो बनाउनु थालेको नि बल्ल अब चाहिँ सकिन्छ जस्तै छ अनि यो ठाउँ भनेको चाहिँ मेरो सुरुमा भिडियो चलेको ठाउँ मतलब मेरो भिडियोमा अलिक धेरै भ्युज आएको 1,00,000 कति अहिले 60-70 हजार छ एउटा भिडियोमा मेरो एउटा होइन लाखेको भिडियोमा सब भिडियोमा क्या खतरा भ्युज आएर आएको छ 1,00,000 त कटेको छ सब लाखेको भिडियो 1,00,000 त कटेको छ सबसे हाइएस्ट भनेको एउटा भिडियोमा आएको छ 1,60,000 कति कति कटिरहेको छ सो यो मन्दिरलाई म बिर्सिनु सक्दिनँ यही मन्दिरले गर्दा मेरो सब्सक्राइबर पनि बढेको सो यता चाहिँ हाम्रो मन्दिर दामी छ तर अब्बर खत्ता यो मतलब पुच्याएर आमा यतापट्टि हाम्रो मन्दिर छ यता भगवान् यही मन्दिरले गर्दाखेरि मेरो भिडियो चलेको सब्सक्राइबर बढेको चलेको मतलब त्यो मेरो लाखेको भिडियोहरूमा चाहिँ सब्सक्राइबरहरू मात्र बढेको त्यसै 4,000 अहिले त 4,100 खै कति छ मैले हेरेको छु अचल त त्यति हेर्दिनँ भिडियो पनि त्यति बनाउँदिनँ अचल त कामै हुँदैन एक्लै हुन्छु अनि आज पनि ती आज अचलभरि त म 3 दिनमा एउटा तिन दिनमा हाल्दैछु एउटा भिडियो पहिला त कहिलेकाहीँ डेली पनि हाल्थेँ कहिले काहीँ दिनमा एउटा हाल्थेँ कहिलेकाहीँ यस्तो के गर्दै हाल्थेँ कि अचल त भिडियो नभएर यही हो सिन गयो ट्रेनिङ गर अहिले त्यसरी गयो आयो एकैचोटि भएर म 6 बजे आउँछु अनि ट्रेनिङ यताउति गरेर अनि त्यस्तै भएर त्यति भिडियो गरेको छैन 3 दिनमा चाहिँ एउटा चाहिँ हाल्छु त्यही भएर चाहिँ यता आइरहेको छु अब चाहिँ यहाँबाट जान्छु अब ट्रेनिङ त मैले सक्छु कि हात खुट्टा तन्काइसकेँ त्यस्तो ट्रेनिङ केही हुँदैन हात खुट्टा तन्काएँ अब जान आँटेको जो हाम्रो यस्तो भयो छ भित्रपट्टि चाहिँ अनि यो चाहिँ हाम्रो थाहा छैन नि के कृष्णको राख्ने रथ हो उतापट्टि हाम्रो गणेशको छ यो गणेशभित्र चाहिँ पहिला हाम्रो बाबा र ठुलोबाहरू ना बसेर नाच्नु भएको यही हो यसभित्र मान्छे बसेर नाच्छ दुईजना सो यस्तै छ हेर्दै गर्नुहोला लाइक सब्सक्राइब हान्दै गर्नुहोला यो भिडियो त्यति इन्ट्रेस्टिङ वाला त हुँदैन र पनि म एक्लै हुन्छु 3 बजे जहिले मेरो डेलीको रुटिनै यही हो कि अब 1-2 बजे त्यही हो 1-2 बजे आउँछु ट्रेनिङ गर्नु जान्छु अनि 6 बजे आउँछु एकैचोटि बस्छ जान्छु अस्ति चाहिँ विशाल गुरु हुन्छ विशाल गुरुसँग गर्थ्यो अझै विशाल गुरु पनि अब काठमाडौँ जानुभयो त्यही भएर सो म यति छु अहिले चाहिँ त्यही भएर आउँछु अब बस्छ जान्छु एकैचोटि सो त्यही हेरौँ भेटौँ सो गाइस अनि म चाहिँ यहाँ पुल आइसकेँ बसाएको बर्खेको पुल यतातिर सो यहाँ आउनु मलाई सो कति 18 मिनट लाग्यो यहाँदेखिको अब हामी म उहाँबाट सिक्नु जान्छु हो त्यहाँ बिचमा हुन्छ सो अब त्यहाँ सिक्नु जाने तल र अहिले एकछिन यहाँ बस्नुपर्ने हुन्छ एकछिन बस्छु म यहाँ हल्का रेस्ट कोही आएको हुँदैन क्या म अलिक छिटै हिँड्छु कि घरबाट अनि अलिक छिटै हिँड्दाखेरि कोही हुँदैन अनि एकछिन यहाँ बसेर जान्छु हल्का रेस्ट है सो यस्तै छ गेम पनि सरेको छ ट्रेनिङ मात्र गरेकै गेम पनि कस्तो सर्यो 7 गतेदेखिको आज 18 गते भइसक्यो ट्रेनिङ गरेको अब नि अब मेरो लास्ट गेम हो क्या लास्टचोटि खेल्नुपर्ने त्यसपछि अब 12 ओहो फुल लाग्छ त्यसपछि 12 सकिन्छ 12 सकेपछि के हुन्छ त्यो कमसेकम पनि खेलिँदैन सायद अनि त्यो लास्ट गेम
अनि लास्ट क्याम्प भनेर पनि ओभर मिहिनेत गर्नु खोजेको, अब मिहिनेत गर्दै मतलब हल्का अलिक ट्रेनिङ पहिलाभन्दा अलिक धेरै गर्दैछु, मतलब त्यही हो, त्यही पहिलाभन्दा ट्रेनिङ धेरै गर्दैछु। त्यो लास्ट क्याम्प हो, के हुन्छ हेरौँ। यो एसियन च्याम्पियनसिप हो क्या, ठुलै क्याम्प जस्तो पनि हो, यो ठुलै क्याम्प हो। सो ट्रेनिङहरू हल्का पेल्दैछु, केही छैन, बरबर गलेकै त्यहाँबाट यहाँ आउँदै 18 मिनट लाग्यो, 5 किलोमिटर होला बस्छ यहाँदेखिको बेल्टार यहाँदेखिको। सो केही छैन, अब जुन त्यो उतै ट्रेनिङ गरौँ, मैले त कोही आएको छैन होला। राम भन्ने साथी एउटा चाहिँ हाम्रो मसँग ट्रेनिङ गर्छ केटा, ऊ मात्रै छ, अरू त फुच्चा फुच्चीहरू छ। ऊ चाहिँ भर्खर जाँदैछ, अब आउँछ होला, आउँछ भन्दैछ, त्यो भने यहाँ बस्छु कि। यतिर खोला नाला यस्तै छ, बर्केको सिन। यो रोड चाहिँ अस्ति भर्खर बनाएको हो, के भन्नु अब त केही छैन। सो भिडियो लाइक सब्सक्राइब हालिदिनु होला त्यही। सो गाइज, अनि अब चाहिँ हामी यहाँ ट्रेनिङबाट हिँड्छ कि, हामी चाहिँ ट्रेनिङ यहाँ गर्छौँ उयो फिल्डमा, अनि यता राम पार्ट छ हाम्रो। हामी चाहिँ आज कतिजना, 4 जना थियौँ, धेरै थिएनौँ, 2 जना बुनुहरू थियो, अनि हामी 2 जना हामी चाहिँ गेमको लागि प्र्याक्टिस गर्छौँ। तर गेम फिक्सै भएको छैन, जहिले ट्रेनिङ मात्रै गर्दै रहेछ। एउटा गेम फिक्स निश्चित ठाउँ भयो भने त के भन्छ, निश्चित भयो भने त गर्नु पनि हुन्थ्यो। मुला त्यो गेमै फिक्स होइन, अनि अल्छी लाग्छ कि गेम फिक्स हो ल, 30 कति गेम भनेर गर्दा भने टार्गेट बनाएर त जानु हुन्छ, टार्गेट बिना हिँड्नु त अल्छो हुँदैछ नि, एमै छैन होइन। म भोलि आउँछु होइन, पर्सि आउँदैन, पर्सि मलाई त्यहाँनिर बोलाएको थियो मेरो साथीले, शनिबार आउँदिन, 10 क्लासको साथीको, 10 क्लास 10को नभेटेको साथीले वर्तमानमा हिजो कल गर्दा कसो गरेर बोलायो म त। ए त्यसो पर्सि आउँछु भने त पर्सि किन आउने, पर्सि आउँछु नि, भोलि आउँछु, पर्सि आउँदैन, निकर्सी त आउँछु नि फेरि, पर्सि शनिबार मेरो ग्याप छ। सो त्यो हाम्रो रोड, अब हामीलाई म अब यहाँबाट बिउ यहाँ रोडमा केशव गुरु पर्खिरहनु भएको छ, अब केशव गुरुसँग म र ऊ छोड्यो नि त बुढो त आइपुग्नुहुन्छ, ए मतलब किवा छोडेर जानुभयो आज त, कि छोडेर जानु पनि बेला आउनुहुन्न नि फेरि साथी, छोडेर जानु भइहाल्यो त्यही त, यतिखेर त आइपुग्छ, आउनुहुन्छ त। सो केशव गुरुसँग जान्छु यहाँबाट बाइकमा चाहिँ, जाँदाखेरि ए छोड्दा त्यस्तो जाँदाखेरि चाहिँ म केशव गुरुसँग बाइकमा जान्छु, तर आज केशव गुरु नै बाइकमा हुन्न त, कता जानुभयो आज चाहिँ मलाई गुरुले छोडेर जानु भइसकेको छ। गुरु त म यहाँ पर्खिनुहुन्थ्यो कि उताबाट, आज धुनुहुन्न, गुरुले छोडेर जानु भयो मलाई, यस्तो टेन्सन हो। अब यहाँ 5:40 भइरहेको छ, अब म घर पुग्नु, अब हिँड्दै हिँड्दै त जान्छु, अहिले ट्रेनिङ गरेको थकिन कुद्नु सक्दिनँ, कुद्नु त कुद्दै जान्छु, अब के हुन्छ, 30-40 मिनट लाग्छ, 1 घन्टै लाग्छ हिँड्दै त। सो अब हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ मैले एकदमसँगले चिल पारामा। सो गाइस फाइनली अब ट्रेनिङ गरेर आइसकेँ, अब चाहिँ त्यो ट्रेनिङ गरेर आइसकेँ, हिजोको भ्लग त्यस्तै भयो, ट्रेनिङको आजको भ्लग सिप म जानु भन्नु हुन्छ, अब स्कुल गएर आएपछि फेरि, अनि त्यसपछि खाना खान्छ, अनि त्यसपछि फेरि एकछिनपछि एकछिन बस्छ ट्रेनिङ हुन्छ। सो अब म ट्रेनिङ लुगा जा स्कुल जानुको लागि रेडी हुन आँटेको, अब लुगा रेडी सो कहीँ जाने, अब कलेज जानुको लागि रेडी भएपछि, अब आज चाहिँ हल्का धारा पनि छ, त्यही भएर म कोट मात्रै लगाइरहेको छु, आज कलेजको बुक छ, त्यसपछि ब्याग मेरो यहाँ छ, तर ब्यागमा बुक चाहिँ छैन, बुकहरू यहाँ छ, यो मेरो ब्यागमा चाहिँ त्यो खन्दको सामानहरू चाहिँ सब झिक्नुपर्ने हुन्छ, म त्यो खन्दमा पनि यही ब्याग युज गर्छु क्या, मतलब त्यो खन्दको यो सामानहरू बोकेर जानुपर्छ क्या, आफ्नो पर्सनल आफै बोक्छु म, यो हातमा लाउने, यो पनि हातमा लाउने हो, अनि यहाँ यो चाहिँ यो तल तल लाउने रहेछ तल यहाँ, यो चाहिँ कसो नचिन्ने हुन्छ नि तिनीहरूलाई चाहिँ, मास्क हो भनिदिन्छु, मास्क लगाइदिन्छु, तर यो चाहिँ यहाँ अन्डी सेप गर्ने यता गिगाहरू भन्छ, त्यो कन्दुमा गिगाहरू हुन्छ भने चाहिँ यहाँ खुट्टामा लाउने छ, यो खुट्टामा लाउने टक्कै यहाँ छ, अब यो बुकहरू यहाँ हालेर सो अनि म जान्छु एकचोटि अब कलेजमा भेटौँ। सो अनि कहाँ जाने, अहिले चाहिँ म कलेज गरेर पनि आएर पनि धेरै भेट भइसक्यो, अहिले चाहिँ कति हाम्रो 12 पनि बजेर 1 बजिसक्यो सो अब 1 बजिसक्यो, अब म यहाँबाट 1 बजे अब भिडियो अपलोड गर्ने टाइम चाहिँ मेरो 1 बजे गर्न थाल्छ, सो दिउँसो 1 बजे, सो अब भिडियो अपलोड गर्छु, यही भिडियो अपलोड गर्न थालेको, अब एकछिन एडिट गर्छु, एकैछिन भन्दा मेरो त्यस्तो केही खास त छैन बोलेको पनि, सो अब एडिट गर्छु नि हालिदिन्छु, अनि त्यसपछि 2 बजीतिर
ट्रेनिङ गर्नु 2:30 ट्रेनिङ गर्न जान्छु. अब अहिले चाहिँ एडिट गरिसक्छु अनि भिडियो हालिसकेर अनि तपाईँको खाता उठाइदिन्छु मम्मी अन्त जान्छु. सो अब यस्तै छ ब्लग सक भन्दाखेरि डेली ब्लग त हामी बाहिर चाहिँ 3 दिनमा ब्लग 3 दिनमा एउटा हाल्छु त्यसको लागि ब्लग. सो केही छैन, थ्याङ्क्स फर वाचिङ, बाई बाई.